नमस्ते सम्पूर्ण साथीहरूलाई, म नरेश भट्टराई डी सेवाबाट। रक्षाबन्धन तथा जनै पूर्णिमाको शुभकामना सबै साथीहरूलाई। हजुरहरूलाई पनि को को साथी कहाँ कहाँबाट जोडिनु भएको छ, सम्पूर्ण साथीलाई स्वागत गर्न चाहे। र यो डी सेवा टिमको अफिसियल मिटिङ हो, जसमा तपाईँहरूले डी सेवा सम्बन्धी जानकारी लिन सक्नुहुन्छ, नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ र एकजनालाई जानेको अर्कोजनालाई सेयर गर्न सक्नुहुन्छ है। र एक अर्को कुराको जानकारी के गरौँ, यो जुन सेसन छ त्यो रेकर्डेड हुन्छ, रेकर्डेड सेसन हुन्छ र हामीले यसलाई पनि यो भिडियोवाला जुन रेकर्डेड सेसनलाई युट्युबमा पनि हाल्ने गर्छौँ। त्यस कारण अब तपाईँहरू सोध्ने प्रश्नहरू बोल्दाखेरि एकदम आफैमा ध्यान दिएर अनुशासितमा रहेर हामीले कुराकानीहरू गर्नेछौँ। र तपाईँले अहिलेसम्म डिसेवा प्रयोग गर्दाखेरि केही समस्या भोग्नु परेको छ अथवा केही जानकारी नपाएर केही समस्या भएको छ कि, अथवा कतिपय मित्रहरू भर्खरै डिसेवा डाउनलोड गर्नु पनि भएको होला कतिपयलाई, होइन, त्यो सबै समस्याहरूलाई समाधान गर्न र तपाईँले नजानेको कुराहरूलाई स्पष्ट पार्नको लागि म आज उपस्थित भएको छु नरेशबाट है। र सकेसम्म सबैले माइक म्युट गरिदिनु होला र आफूले ह्यान्डसअप गरेर माथि तपाईँले के बोल्न चाहनुहुन्छ, एकजनाले हात उठाएर बोल्नुभयो भने एकदम सहज त रहनेछ। र म डी सेवाको बारेमा हजुरहरूलाई जानकारी गराउनु पर्दा, डी सेवा एप्लिकेसन जुन तपाईँहरूले भारतबाट नेपालमा सजिलै पैसा पठाउन सक्नुहुन्छ, ब्याङ्क खातामा, आइएमईमा, पर्बुमा प्लस रिचार्जहरू पनि गर्न सक्नुहुन्छ। हजुरहरूले प्रयोग गर्दै आइराख्नु भएको छ, विगत 4 वर्षदेखि हामी निरन्तर सेवामा उपलब्ध छौँ हजुरहरूसँग। कतिपयले प्रयोग गर्न खोज्नु भयो होला, करिब नजान्नु भएको पनि हुनसक्छ, कतिपयले वर्षौँदेखि प्रयोग गर्दै पनि आइराख्नु भएको छ। र तपाईँहरूको केही प्रश्न डी सेवा सम्बन्धी भयो भने अवश्य पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ र हजुरहरूको प्रश्नमा मैले उत्तर र क्लियर स्पष्ट रूपमा मैले पारिदिनेछु है। कसैलाई केही भन्नु छ भने भन्न सुरुवात गर्न सक्नुहुन्छ है। हेलो, हजुर, सागर सिंह बोल्न खोज्नुभएको छ, आफ्नो नाम ठेगाना स्पष्ट पारेर खोलेर बोलिदिनु भने अझ क्लियरिटी हुनेछ है सर साथीहरू। हजुर, म हाल चाहिँ इन्डियादेखि हो भन्न चाहन्छु, म चाहिँ अहिले चाहिँ यो पिथौरागढदेखि हो। अनि यो जस्तै डी सेवा एप्लिकेसनमा हाम्रो जस्तै अब यो मनी उगर्दा एड मनी उगर्दाखेरि अलि ढिलो नै हुन्छ कि, वा त्यस्तै सर्भरले काम गर्दैन? होइन सर, ढिलो पनि होइन, सर्भरले काम नगर्ने पनि होइन। जस्तै तपाईँले युपिआईबाट ट्रान्सफर गर्नुहुन्छ भने अहिले युपिआईमा हामीले मेनुअली चेक गर्नुपर्ने हुन्छ, अकाउन्ट डिपार्टमेन्टले होइन, अफिस टाइममा मात्रै चेक हुन्छ है। हजुर हो, त्यो कारणले चाहिँ तपाईँको अलिकति ढिलो भएको। तर हामीले चाहिँ तपाईँहरूलाई अर्को एउटा सिस्टम दिएका छौँ, जुन सिस्टम भर्चुअल अकाउन्टको सिस्टम छ के, हो म त्यसमा स्पष्ट पारिदिन्छु। भर्चुअल अकाउन्ट भनेको तपाईँले हामीले डी सेवाले बनाइदिएको स्पेसल खाता हो हजुरको लागि है, वालेट खाता, जुन खातामा तपाईँले मोबाइल ब्याङ्किङको थ्रुबाट आइएमपिएस एनइएफटी गर्न सक्नुहुन्छ। त्यसमा जस्तै युपिआईबाट हुँदैन है, हजुर, युपिआईबाट हुँदैन, हजुर हजुर, मोबाइल ब्याङ्किङबाट हो, मोबाइल ब्याङ्किङ इन्टरनेट ब्याङ्किङबाट चाहिँ एनइएफटी आइएमपिएस गर्न सक्नुहुन्छ। जुन ब्याङ्कको खाता छ त्यही ब्याङ्कको तपाईँले मोबाइल एप डाउनलोड गर्नुपर्ने हुन्छ, तपाईँ इन्टरनेट ब्याङ्किङ युज गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ रिसिभर भनेर सेभ गर्नुपर्ने हुन्छ तपाईँलाई दिएको खाता है। तपाईँको खातामा जस्तै डिएसएडब्ल्यू अनि तपाईँको मोबाइल नम्बर डी सेवा मोबाइल नम्बर गरेर दुईवटा ब्याङ्कको खाता दिएका छौँ हामीले, एयू ब्याङ्क र तपाईँलाई एक्सिस ब्याङ्कको दिएका छौँ। त्यो खातामा चाहिँ तपाईँले कुनै पनि बेलामा ट्रान्सफर गर्नुहुन्छ भने, आइएमपिएस गर्नुहुन्छ भने 5-10 मिनटभित्रमा तपाईँको वालेटमा जम्मा भएको हुन्छ र एनइएफटी गर्नुहुन्छ भने थोरै समय लाग्छ है, त्यति मात्र हो। त्यो चाहिँ तपाईँले प्रयोग चाहिँ मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहोस्, यसमा मनी एडको लागि कुनै पनि समस्या हुँदैन। युपिआईमा अहिले दिनानुदिन तपाईँको सिस्टमहरू चेन्ज गर्दै गइरहेको हुन्छ गभर्मेन्टले होइन, हो त्यो कारणले चाहिँ तपाईँहरूलाई अलिकति ट्रान्जेक्सनहरू फेल हुने लिमिटहरू देखाउने चाहिँ युपिआईमा समस्याहरू आइरहेको छ। यो हाम्रो समस्या नभएर सबैको समस्या नै हो है, त्यस कारणले तपाईँहरूले सकेसम्म मोबाइल ब्याङ्किङ प्रयोग गर्नुहोस्, अब आइएमपिएस एनइएफटी गर्नुहोस्, कुनै पनि समस्या हुँदैन है। यसमा क्रेडिट रिक्वेस्ट वेटिङ केही पनि गर्नु पर्दैन क्या, सुपर
जस्तै हामी ऊ गर्छौँ यो यसमा, जस्तै एड मनीमा गएर जस्तै अब म्यान वालेट छ, म्यान वालेटमा हामी जस्तै अब त्यसमा पैसा कतिसम्म राख्न सक्छौँ? पैसा राख्नको लागि कुनै पनि समस्या भएन हजुरहरूलाई, जति पनि राखे पनि एकदम सुरक्षित छ, तपाईँले जहिले प्रयोग गर्न चाहनुहुन्छ त्यसले प्रयोग गर्न सक्नुहुन्छ। प्लस हाम्रो अर्को एउटा फिचर्स पनि छ, तपाईँले देख्नु भएको छैन, सेभ एन्ड अर्न मोर भन्ने फिचर्स पनि छ। जस्तै त्यो फिचर्स के को लागि हो भनेपछि, तपाईँहरूले जस्तै भारतको खातामा पैसा राख्नुभयो भने पनि पैसा राखिन्छ, राख्ने मात्रै हो, नेपालको खातामा पैसा राख्ने राखिन्छ, राख्ने मात्रै हो, तपाईँले राखे बापत केही पाउनु हुँदैन होइन। खासै ब्याज पनि अहिले इन्ट्रेस्ट पनि एकदम कम गरेको छ, 3% 4% मात्रै गरेको छ। तर डिसेवाले हाई इन्ट्रेस्ट तपाईँहरूलाई 8% इन्ट्रेस्ट भन्दा पनि तपाईँलाई चाहिँ के होस् भनेपछि, अब कतिपय बेलामा तपाईँको ब्याङ्कले काम गर्दैन होइन, अब कतिपय पैसा बेलामा लोड गर्छु भन्दाखेरि पैसा लोड हुँदैन, त्यस कारण तपाईँले पैसा डिसेवामै राखिराख्नु भयो भने पनि राखे बापत पनि तपाईँले केही पाउनुहुन्छ है भनेर चाहिँ हामीले त्यो सिस्टम पनि गरिदिएका छौँ, त्यो हजुरहरूले ट्राई गर्नुहोला। त्यसका नियमहरू एउटा के छ भने, तपाईँले 15 दिनभन्दा अगाडि निकाल्नुभयो भने तपाईँले ब्याज पाउनुहुन्न है, जम्मा गरेको पैसा चाहिँ पाउनुभयो, एनी टाइम कुनै पनि बेलामा क्यान्सल गर्न सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँको फिक्स डिपोजिट त्यो केही पनि होइन कि, तपाईँले कुनै पनि समयमा क्यान्सल गरेर आफूले घरमा पठाउन सक्नुहुन्छ। 15 दिनभन्दा पछाडि तपाईँले निकाल्नुभयो भने हजुरहरूले जति राख्नुभएको थियो त्यहाँ जति ब्याज पाएको जम्मा भएको हुन्छ त्यो ब्याज चाहिँ तपाईँले तुरुन्तै हजुरको वालेटमा आउनेछ र तपाईँले नेपालमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ है। र पैसा राख्नको जुन कतिसम्म राख्न सकिन्छ भन्नुभएको थियो, यसमा म्याक्सिमम 2 लाखसम्म तपाईँले राख्न सक्नुभयो डिसेवामा, त्यसमा कुनै पनि समस्या हुँदैन। त्योभन्दा बढी राख्न चाहेको खण्डमा अलग पर्मिसन लिनुपर्ने हुन्छ, तर राख्न चाहिँ सक्नुभयो है, जति पनि त्यस्तो समस्या चाहिँ केही पनि छैन। तपाईँको जस्तै हामी अब गर्छौँ त्यसमा, अब जस्तै आइएमई गर्दाखेरि त अब आइएमईमा उइहाल्छ, जस्तै पर्वमा गर्नको लागि के गर्नुपर्छ? पर्वमा पैसा पठाउनको लागि पनि आइएमई जस्तै एउटा केवाइसी हुन्छ सर, बायोमेट्रिक केवाइसी गर्नुपर्ने हुन्छ तपाईँहरूले एजेन्टकोमा गएर। अब एजेन्ट कसरी भेट्ने भन्ने कुराहरू लाग्छ भने, डिसेवामा एउटा फाइन्ड एजेन्ट अप्सन दिएको छ है नयाँ एउटा, तपाईँले एप्लिकेसनमा प्रोफाइलमा क्लिक गर्नु भने, फाइन्ड एजेन्टमा क्लिक गर्नु भने तपाईँ नजिकमा रहेका नेपाली साथीहरू जसले ती सेवाको एजेन्ट लिएर बस्नु भएको छ र उहाँले हजुरहरूको केवाइसी गरिदिन सक्नुहुन्छ र नजानेका कुराहरू पनि सुन्न सकिन्छ, उहाँहरूलाई भेटेर चाहिँ तपाईँहरूले केवाइसी गर्न सक्नुहुन्छ है, अनि पैसा पठाउन सक्नुहुन्छ। आइएमई जस्तै गरेर पर्व पनि पैसा सेन्ड गर्न सक्नुहुन्छ, तर चाहिँ पैसा पठाउँदाखेरि पर्वबाट पठाउँदाखेरि सकेसम्म ब्याङ्कमा जम्मा गरिदिनु होला होइन। अब हामीले सर्भिस राम्रो बेटर गर्दा गर्दै पनि कतिपय कुराहरू आइरहेको छ कि नेपालमा, पर्वबाट नाममा पठाउँदाखेरि अलिकति चार्जहरू काट्ने समस्याहरू आएको छ। त्यो समस्या भनेको डिसेवाको समस्या होइन कि, नेपालमा पर्व मनी ट्रान्सफरको समस्याहरू हो। अब त्यसमा किन समस्या भयो भन्दा तपाईँले क्लियर, यसमा चाहिँ एकदम कमिसन एकदम कम हुन्छ एजेन्टहरूलाई नेपालमा, त्यसमा कमिसन कम हुँदाखेरि उहाँहरूले अलिकति पेड गर्न कता कता सबै ठाउँमा छैन तर कतिपयसम्म गुनासोहरू आइरहेको कारणले तपाईँले पर्वबाट पठाउँदाखेरि ब्याङ्क खातामा पठाउनु भयो भने हजुरहरूलाई एकदम सहज हुन्छ, सिधै खातामा पुग्छ। अब नाममा पठाउँदाखेरि आइएमई गर्नुभयो भने नेपालमा निकाल्नलाई अझ सहज हुन्छ है हजुरहरूको लागि भनेको, तर पठाउन चाहिँ आइएमईबाट पनि पर्वबाट पनि ब्याङ्क खातामा नाममा दुइटैमा पठाउन चाहिँ मिल्छ है। जस्तै अब हामीले यहाँबाट पर्वमा पठायौँ भनेपछि, जस्तै अब पर्व ब्याङ्कमा पठाएपछि, हजुर सागरजी सायद उहाँको भोइस, अब हजुर हजुर भन्नुहोस् सर। आइएमई आइएमईमा त काट्दैन सर अब तपाईँको, किनकि अब मैले अस्ति नै हालेँ अब भर्खरै, हजुर हजुर मलाई नै यस्तो पर्वमा पैसा काट्छ नै भन्न खोजेको चाहिँ मैले होइन, कतिपय विगत ठाउँहरूमा चाहिँ अब पैसा पठाएर बाबत काट्ने, त्यसपछि तपाईँ यता चाहिँ इन्क्वायरी गर्ने, सर मैले त पुरा पैसा पठाएको किन यति कम आयो भन्ने कुराहरू हुन्छ, त्यसको लागि स्पष्ट मात्रै पारिदिएको हो, त्यो सबै ठाउँ काट्छ नै भन्ने कुरा चाहिँ हुँदैन। फेरि तपाईँहरूलाई सजिलो होस् सजिलो होस् र सहजता आओस् अगाडि नै भनेर भन् यसको जानकारी मात्र गराएको हजुरहरूले है। धन्यवाद हजुरसँग जानकारी लिएर एकदमै खुसी लाग्यो हजुर, अनि आउँदो केही समस्या पऱ्यो भने अवश्य पनि, केही समस्या पऱ्यो भने हजुरहरू हामीसँग जोडिन सक्नुहुन्छ, मैले समय समयमा मिटिङ राखिरहेको हुन्छ, मिटिङको लिङ्क यसै च्यानलमा मैले सेयर गर्ने गर्छु र जति सकिन्छ च्यानललाई पनि साथीहरूलाई सेयर गरेर फलो गर्न लगाउनु भयो भने सजिलो हुन्छ, किनकि अब मिटिङको च्यानल लिङ्कहरू च्यानलमा मैले दिने भएको कारणले अब कतिपय जोडिन चाहने मित्रहरू पनि जोडिन नसक्नुहुन्छ, च्यानललाई फलो गर्नु भएन भने च्यानललाई फलो गर्नुहोस्, सेयर गरिदिनुहोस्, तपाईँले नजानेको कुराहरू हामीलाई राख्न सक्नुहुन्छ, कमी कमजोरी छ भने अवश्य पनि तपाईँहरूले कमेन्ट्स गर्न सक्नुहुन्छ,
हामीले त्यसलाई सुधार्दै जानेछौँ। जस्तै आइएमईबाट जस्तै खातामा पैसा पठाउन त सकिन्छ नि सर? सकिन्छ, आइएमईबाट खातामा पनि पठाउन सकिन्छ, नामबाट पनि नाममा पनि पठाउन सकिन्छ सर। अलिकति मलाई जस्तै अब सबै प्रोसेस वही माग्दो रहेछ, अलिकति त्यसमा अब खाता र उसमा यो ब्रान्च खोज्दाखेरि अलि टाइम लाग्छ। अनि हजुर हजुर, खातामा चाहिँ एउटा खातामा पठाउँदाखेरि दुई तिनवटा चिज ख्याल गर्नुपर्ने हुन्छ। एउटा चिज चाहिँ तपाईँले ब्याङ्कको नाम, ब्याङ्कको नाम स्पष्ट रूपमा क्लियर एक्ज्याक्ट नै हुनुपर्ने हुन्छ, र रिसिभरको नेम, रिसिभरको नेम नेपालमा जुन जसको खातामा ब्याङ्कमा जे नाम छ त्यही नाम लेख्नुपर्ने हुन्छ, र ब्याङ्क अकाउन्ट नम्बर लेख्नुपर्ने हुन्छ है। अब ब्रान्चलाई चाहिँ अब कतिपय कन्फ्युज के हुनुहुन्छ भने ब्रान्च मेरो ब्रान्च छैन, यो ब्रान्च नभए जाँदैन कि भन्दा, त्यो कुनै डराउनु पर्दैन, कुनै पनि ब्रान्च राखिदिँदा हुन्छ र सकेसम्म हेड अफिस राखिदिनु भए पनि केही फरक पर्दैन, खातामा चाहिँ जान्छ। तिनवटा कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ, ब्याङ्कमा भएअनुसार नाम लेख्नुपर्ने हुन्छ तपाईँले चाहिँ, अनि ब्याङ्कमा जे छ खाता नम्बर त्यो त्यो एक्ज्याक्ट र ब्याङ्कको नाम, तिनवटा चिज लेख्नुभयो भने खातामा चाहिँ जान्छ, यस्तो कुनै समस्या हुँदैन है, ब्रान्चले गर्दा समस्या हुँदैन। त्यही अलिकति जानकारी लिउँ कि भनेर म पनि मिटिङमा आएको सर। अब हस् हस्, धेरै खुसी लाग्यो आउनुभयो, प्रश्न राख्नुभयो, तपाईँको प्रश्न तपाईँको मात्रै नभएर अन्य जति पनि यहाँ हेर्दै हुनुहुन्छ, साथमा मिटिङमा जोइन हुनुभएको छ, र मैले यो भिडियो युट्युबमा पनि अपलोड गर्छौँ हामीले, र युट्युबमा पनि त्यस्तै तपाईँको जस्तो प्रश्न, तपाईँले सोधेको प्रश्न अरूको पनि हुन सक्छन्, त्यो उहाँहरूको लागि पनि समाधान भयो नि त। प्रश्न सोध्न चाहिँ कति पनि हिचकिचाउनु हुँदैन, र जति जति प्रश्न सोध्नुभयो त्यति नै सिकिन्छ, जानिन्छ। धन्यवाद प्रश्नको लागि। अन्य साथीहरूले पनि बोल्न खोज्नु भएको छ भने अवश्य पनि बोल्नु होला है। नमस्कार सर। हजुर, एकदम अलिकति परिचय खुलाइदिएर बोल्न सुरु गर्नु भने सजिलो हुनेछ, सहज हुनेछ अन्य साथीहरूलाई पनि। नमस्कार सर, म मानसिंह भण्डारी बोल्दैछु। हजुर मानसिंहजी नमस्ते, स्वागत छ कार्यक्रममा। हजुर, फ्रम बेङ्गलोरबाट बोल्दैछु। हजुर मानसिंहजी भन्नुहोस्। मेरो समस्या यो छ कि सर, मैले आइएमई गरेको तिन दिन भयो, अहिलेसम्म नेपालमा रिसिभ भएको छैन पैसा, यो के कारणले गर्दा होला? ओके, तपाईँको जस्तै प्रश्नहरू पनि हुनसक्छ। आइएमई गरेको तिन दिन भयो, पैसा पुगेन भनेर भन्नु खोज्नुभएको, पैसा नपुग्न दुई तिनवटा कारण हुनसक्छ सर है। एउटा त अब तपाईँले पैसा नाममा पठाउनु भएको कि खातामा पठाउनु भएको सर हजुरले? खातामा पठाएको हजुर। हो, खातामा पठाउँदाखेरि कतिपय कुराहरू ब्याङ्क होलिडे गर्दाखेरि पनि लेट हुन्छ खातामा, होइन, ब्याङ्कले पनि अप्रुभ गर्नुपर्ने हुन्छ, जस्तै पैसा त हामी सेन्ड गऱ्यौँ, उनीहरूले पनि भेरिफाई गरेर अप्रुभ गर्ने कुरा हुन्छ। सेकेन्डरी कुराहरू, हामीले ब्याङ्क अकाउन्ट नम्बर मिस्टेक गरेका छौँ कि त्यो पनि हेर्नुपर्ने हुन्छ, होइन। अब त्यसको लागि तपाईँले स्ट्याटस, अब खातामा पठाएको स्ट्याटस पोस्ट मात्रै भएर बसिएको छ भने चाहिँ तपाईँको खाता नम्बर मिस्टेक पनि हुनसक्छ है। अब खाता नम्बर अथवा खाताको नाम केही मिस्टेक हुनसक्छ, त्यसलाई चाहिँ एकचोटि रिभेरिफाई गराउनु होला, होइन। हाम्रो कस्टमर केयरको नम्बर 8154818585 तपाईँले पठाएर त्यसको लागि रिभेरिफाई गराउन सक्नुहुन्छ। प्लस आफै पनि एकचोटि खा तपाईँले राखेको अकाउन्ट डिटेल्सहरू फरक परेको छ कि त्यो चाहिँ चेक गरिदिनु होला। र त्यस्तो तिन दिन चाहिँ लाग्ने कुरो हुँदैन, 24 घन्टाभित्र ब्याङ्क वर्किङ टाइम, यो कुरा चाहिँ ख्याल राख्नुपर्छ। 24 घन्टाभित्र कुनै पनि बेला र ब्याङ्क वर्किङ टाइम, कतिपय बेला जस्तै रक्षाबन्धनमा आजको दिनमा पनि कतिपय ब्याङ्कहरू कतिपय स्टेटहरूमा बन्द छन्, होइन। हाम्रो हेड अफिस मुम्बई दिल्ली हुने भएको कारणले ब्याङ्कहरूको हेड मुम्बई दिल्लीमा छुट्टी हुँदाखेरि पनि अलिकति लेट भएको चाहिँ हुन्छ। तर यसरी तपाईँको तिन दिनसम्म नपुग्नु भनेको खाता नम्बर मिस्टेक भएको हुनसक्छ। एकपटक तपाईँलाई कल पनि आउँछ यदि तपाईँले सम्पर्क नगर्नुभयो भने, सकेसम्म आफै चेक गरेर कन्ट्याक्ट गर्ने प्रयास गर्नुभयो भने चाहिँ तपाईँको के समस्या रहेछ हामीले बुझेरै हेरिदिन सकिन्छ। अब अहिले चाहिँ मिटिङमा तपाईँको डिटेल्स दिनुहोस् भनेर भन्न अलि नमिल्ला, डिटेल्सहरू पर्सनल डिटेल्स सेयर गर्न अलि नमिल्ला, त्यस कारण हाम्रो कस्टमर केयरमा कन्ट्याक्ट गर्नुहोला मानसिंहजी, हजुरको समस्याको समाधान। मैले सर सर मैले बिहानदेखि कल गर्दैछु कस्टमर केयरमा, अनि रिमिटान्सको लागि एक दबाउ भनेपछि कटिहाल्छ, फोनै लाग्दैन, कटिहाल्छ किन? ए हजुर हजुर, रक्षाबन्धन भएको कारणले आज हाम्रो धेरै स्टाफहरू छुट्टीमा हुनुहुन्छ, होइन। अब छुट्टी पनि नदिनु भएन, धेरै साथीहरू छुट्टीमा भएको कारणले चाहिँ अलिकति तपाईँको लेट हुनसक्छ। वाट्सएपमा मेसेज छोडिदिनुहोस्, हामीले अवश्य पनि तपाईँको समस्या हेरेर समाधान गरिदिनेछौँ, र आफै कल ब्याक पनि आउनेछ। अथवा यस्तो कल लागेन भने तपाईँलाई सबैले जानकारी के गराउँछु भनेपछि, कल लागेन भने कतिपयमा के हुन्छ भने सबै साथीहरूले एकचोटि इन्क्वायरी भएको कारण धेरैचोटि कल आएको होला। कल लागेन भने तपाईँले प्लिज कल मी भनेर वाट्सएपमा मेसेज छोडिदिनु भयो भने हजुरलाई कल आउँछ है, डिसेबाको तर्फबाट
कल आउँछ, प्लिज कल मी, मसँग मलाई कुरा गर्नु छ, मैले कल गर्दा लागेन भनेर मेसेज मात्रै छोडिदिनु भयो भने हाम्रो एजेन्ट जति बेला फ्री हुनुहुन्छ, मतलब फ्री भन्नाले कल सकिन्छ, हजुरहरूलाई कल आइहाल्छ, यताबाट पनि कल आउँछ, कल आउँदाखेरि अफिसियल नम्बर 80 आउन सक्छ, कल रिसिभ गर्नुहोला है, अनि केही इन्क्वायरी छ त्यो दिनुहोला, र इन्क्वायरी दिँदाखेरि चाहिँ अब एक दुईवटा कुरा ख्याल गर्नुहोला, पर्सनल ओटिपीहरू, पर्सनल डिटेल्सहरू हजुरहरूले सेयर गर्नु पर्दैन, उहाँहरूले नै आफै भन्नुपर्ने हुन्छ कि यस्तो यस्तो समस्या छ यो भनेर उहाँहरूले नै भन्नुहोला, र अब फेक कलहरू नआओस् भनेर त हजुरलाई यो जानकारी गराएको है। हजुर ल मानसिंहजी, हजुरको प्रश्न सँगसँगै अन्य मित्रहरूले प्रश्न राख्न खोज्नु भएको छ, प्रश्न राख्न सक्नुहुन्छ है। छविलालजी बोल्नु, छविलालजी बोल्न खोज्दै हुनुहुन्छ। सर नमस्कार, म छविलाल, हाल इन्डियाको लद्दाखदेखि। धन्यवाद सर। म यो डिसेवाको एजेन्ट बन्न चाहन्छु सर, यसको के प्रोसेस होला? एकदम तपाईँले सुन्ने प्रश्न चाहिँ धेरैको सब प्रश्न पनि रहन्छ, कि म एजेन्ट बन्न चाहन्छु भन्ने प्रश्नहरू रहन्छ होइन। अब एजेन्ट भनेको चाहिँ के हो भन्नुहुन्छ भने, तपाईँसँग एउटा सप अफिस, एजेन्ट दुई तरिकाको हुन्छ है, हामीले एउटा इन्डिभिजुअल अफिस एजेन्ट हुन्छ, एउटा चाहिँ तपाईँको सुपर एजेन्ट भन्ने हुन्छ, उहाँहरूको चाहिँ डकुमेन्ट बिजनेस दर्ता भएरै गर्न सकिन्छ। तपाईँहरू चाहिँ नर्मलमा डिसेवाबाट जुन पैसा पठाइराख्नु भएको छ, तपाईँ नर्मल एजेन्ट र इन्डिभिजुअल एजेन्ट भनेर पठाइराख्नु भएको छ है। अब एजेन्ट बन्नमा कुनै समस्या छैन, डिसेवाले एजेन्ट दिनुमा कुनै पनि समस्या छैन, डिसेवाले एजेन्ट दिएर हामीलाई कुनै घाटा लाग्ने कुरो भएन, तपाईँहरूले काम गरे बापत हामीलाई पनि केही मिल्छ, हजुरहरूलाई पनि केही मिल्छ। तर एउटा कुरा चाहिँ ध्यान नदिएको अथवा नबुझेको कुराहरू के रहन्छ भनेपछि, अब तपाईँले बिजनेस दर्ता नगरेको खण्डमा तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ तपाईँहरूले आफ्नो सेभिङ खाता है। सेभिङ खाता प्रयोग गर्दाखेरि भोलि भने धेरै पैसा आउँदाखेरि तपाईँले त के जवाब दिनुहुन्छ? इन्कम ट्याक्सले कोही सोध्यो भने, ब्याङ्कले सोध्यो भने, कतिपय धेरैको ब्याङ्क खाता फ्रिज पनि भइरहेको छ होइन, डेबिट फ्रिज हुन्छ। अब तपाईँले क्लियरिफिकेसन दिनुपर्ने हुन्छ, अब क्लियरिफिकेसन दिने बेलामा तपाईँहरूसँग डकुमेन्ट हुँदैन होइन, के कारणले तपाईँलाई कसले दियो त यो अथोराइज गर्न? तपाईँले अथोराइज त हामीले त तपाईँलाई नर्मल एजेन्ट दिएका हौँ, नर्मल एजेन्ट मिन्स तपाईँले आफ्नो पैसा पठाउनलाई दिएका हौँ है। अब एजेन्ट बनेर समस्या होइन कि तपाईँको खातामा समस्या नआओस् भनेर हामीले यो चाहिँ तपाईँलाई जानकारी गराइरहेका हुन्छौँ, कि खातामा चाहिँ धेरै पैसा आयो भने तपाईँलाई भोलि बिहान ब्याङ्कले इन्क्वायरी गर्यो भने के भन्नुहुन्छ त हजुरहरूले भन्ने कुराहरू रहन्छ। अब त्यसमा समस्या छैन, म ब्याङ्क अकाउन्ट म्यानेज गर्छु भन्नुहुन्छ भने डिसेवामै तपाईँलाई एजेन्ट अप्लाई गर्ने अप्सन छ। त्यसमा चाहिँ मेन वालेटमा तपाईँको 1000 रुपिस चार्ज पनि पे गर्नुपर्ने हुन्छ, त्यो चार्ज पे गरे बापत हजुरहरूले प्रत्येक ट्रान्जेक्सनमा 20 रुपियाँ कमिसन पाउनुहुन्छ है। प्लस तपाईँले चाहिँ गरिसक्नु भएको पहिला 1000 रुपियाँ मेन वालेटमा राखेर हजुर त्यो पे गरिसक्नु भएको भए त तपाईँ एजेन्ट पनि सक्नु भएको छ त सर। अब पठाउनुहोस् त, यसमा बाँकी के समस्याहरूलाई के गर्नु पर्यो भन्नुहोस् त, हामीले तपाईँले के सुविधा पाउनु भएन त? केवाईसी कसरी गर्ने सर? केवाईसी गर्नको लागि एउटा पर्वको केवाईसी गर्नको लागि चाहिँ तपाईँसँग बायोमेट्रिक डिभाइस हुनुपर्छ, मन्त्रा MFS 100 छ, र अब तुरुन्तै चेन्ज हुने कुरा पनि छ पर्वको तर्फबाट, अब त्यो चेन्ज भइसकेपछि कुरा गरौँला। र एउटा बायोमेट्रिक डिभाइस भन्ने हुन्छ, मन्त्रा MFS 100 भन्ने बायोमेट्रिक डिभाइसहरू हुन्छ, त्यो डिभाइस तपाईँसँग भयो भने हजुरले केवाईसी गर्न सक्नुहुन्छ, त्यो डिभाइस चाहिँ हजुरले पर्चेज गर्नुपर्ने हुन्छ सर। अनि यो आइएमईबाट कसरी केवाईसी गर्छ? आइएमई केवाईसी गर्नको लागि हजुरसँग अफिस छ कि छैन? अफिस त छैन सर। अफिस अब यसो अफिस नभएसम्म चाहिँ आइएमईले केवाईसी गर्न अलाउ गर्दैन, किन भनेपछि अब तपाईँको एजेन्ट लोकेसनमा तपाईँको कस्टमर यानि कि तपाईँले जसको केवाईसी गर्नुहुन्छ उहाँहरूले ओरिजिनल नागरिकता आफ्नो लिएर आउनुपर्ने हुन्छ होइन। अब लिएर आएर तपाईँको एउटा फोटो समाएर तपाईँको अफिसमा फोटो समाएर पनि फोटो खिच्नुपर्ने हुन्छ, तपाईँसँग अफिस छैन भने आइएमई केवाईसी गर्न अलिकति असम्भव छ। तर तपाईँको धेरै कस्टमरहरू हुनुहुन्छ र केवाईसी बिना नै केवाईसी नभएर पैसा पठाउनै समस्या भएको छ भने चाहिँ एक्चुली पर्सनल कुरा गर्नुहोला, म कसरी गर्न मिल्छ होइन, अब कुन तरिकाले गर्न मिल्छ, हाम्रो एजेन्टहरू पठाएर तपाईँ भेरिफाई गरेर गर्न मिल्छ कि होइन। अब केवाईसी भने त एकपटक गर्ने हो, धेरै समय अब एकपटक भेटे त भइहाल्छ होइन, उहाँहरूलाई भेटेर ओरिजिनल लागि त भएको छ, अब 10-15 धेरै नै हुनुहुन्छ भने चाहिँ कुन तरिकाले गर्न सकिन्छ त्यसलाई म तपाईँहरूलाई कुराकानी गरेर अथवा हामीले डिस्कस गरेर म्यानेजमेन्ट टिममा हजुरलाई म खबर गर्छु, एकचोटि पर्सनली पनि मलाई मेसेज गर्नुहोला, कल गर्नुहोला है। कति कति नेपालीहरू हुनुहुन्छ तपाईँ भएको ठाउँमा? सर म भएको ठाउँमा 15-16 नेपाली छन् यहाँ। 15-16 हजुर? यहाँ हामी यो पदम भन्ने ठाउँमा छौँ जाँचकर। हजुर हजुर। यहाँ चाहिँ आइएमई छैन, एउटा पनि छैन यहाँ आइएमई। हजुर हजुर। यहाँबाट पैसा पठाउँदाखेरि मान्छेले यहाँबाट
हिमाचल कोहीको खातामा हालेर हिमाचलबाट उता नेपाल पठाउँछन् पैसा। ए ए ए हजुर हजुर, हिमाचल हालेर हिमाचलबाट पठाउँछ। त्यस्तो भए बरु तपाईँहरूले अब हुन त अब दर्ता गर्न सक्नुहुन्न होला नि, किन एउटा अफिस नै खोल्नु भयो भने सजिलो हुन्छ हुन्छ होला नि त, राम्रो आउँछ भने, कस्टमरहरू राम्रो छ भने, अब तपाईँ अथवा त्यहाँको कोही लोकलहरूसँग मिलेर अथवा कोही एजेन्टसँग ल त दोकान यसरी बनाउन त भन्नुभयो भने त्यसरी सजिलो हुन्छ। त्यसमा क्यास बोकेर पनि आउन सक्छन् होइन, अब धेरै मित्र नजिक छन् भने। ल ठिक छ छविलालजी, मैले तपाईँलाई तपाईँले मलाई एउटा पर्सनल पनि मेसेज गर्नु होला होइन, कल गर्नु होला, नम्बर तपाईँले डिसेबल कस्टमर केयरमा कल गरेर मेसेज गरेर माग्नुभयो भने म दिनुहुन्छ हाम्रो एजेन्टहरूले। सर मैले हिजो पैसा पठाएको घरतिर प्रभुबाट, हजुर हजुर, यो नम्बर मलाई त्यो पिन नम्बर पाइएको छैन सर, अझै पिन नम्बर सायद आज छुट्टी भएको कारणले अप्रुभ अलि हुँदैछ होला, एकचोटि रिफ्रेस गरेर चेक गर्नु होला, आउँछ एकछिनमा है। हस् धन्यवाद सर, म तपाईँलाई पर्सनल मेसेज गर्छु। हस् धन्यवाद प्रश्नको लागि, र तपाईँको जिज्ञासा अन्य जिज्ञासा भएको साथीहरूलाई पनि सहज हुनेछ, र अन्य मित्र कसैलाई केही भन्न चाहनुहुन्छ भने प्लिज भन्नु होला। धन्यवाद प्रश्नको लागि छविलालजी, धेरै धेरै धन्यवाद भनिदिएकोमा। हस् अन्य कोही मित्रले केही बोल्न खोज्नु भएको छ, तपाईँहरूको प्रश्न छ भने अवश्य भन्नु होला है। लोकेश विष्टजी केही भन्न खोज्नु? सर नमस्ते। नमस्ते, म चाहिँ शिव विष्ट, हाल चाहिँ केरलाबाट। हजुर केरलादेखि। हजुर सर, म अहिले भर्खर नेपालबाट आएको, चाहिँ एक महिना जति भयो, चाहिँ म पहिला डिसिओको एजेन्ट थिएँ, अहिले छ कि छैन? ए पहिला एजेन्ट हुनुहुन्छ? पहिला एजेन्ट हुनुहुन्छ? हजुर पहिला थिएँ सर। हजुर हजुर ठिक छ। यसको लागि अब पर्सनल डिटेल्स तपाईँको मोबाइल नम्बरहरू चाहिने हुन्छ, मोबाइल नम्बर अहिले कलमा चाहिँ नमागौँ, किनकि कल रेकर्डेड पनि छ, युट्युबमा पनि हालिन्छ, त्यो के अलिक कसैले मोबाइल नम्बर लगेर मिसयुज हुन सक्छ, त्यस कारणले चाहिँ जुन पर्सनल रिलेटेड कुराहरू चाहिँ मेसेज गर्नु होला हामीलाई कस्टमर केयरको नम्बरमा, हामी चेक गरेर स्ट्याटस चेक गरेर म भनिदिइहाल्छु कि। ल ल हस्, अन्य केही जानकारी चाहियो भने अवश्य पनि भन्न सक्नुहुन्छ है, सोध्न सक्नुहुन्छ। हस् लोकेश विष्टजी केही भन्न खोजिराख्नु भएको छ अघिदेखि। सर नमस्ते। सर नमस्ते लोकेशजी, कहाँदेखि होला? म चाहिँ अहिले बेङ्गलोरदेखि, भारतको। ए हजुर बेङ्गलोर, सबैभन्दा नेपाली धेरै भएको ठाउँमा पर्नुहुन्छ है अहिले? हस् हस् हस्, के छ अनि घर, नेपाल घर चाहिँ? मेरो घर चाहिँ डोटी हो सर, दिपाली। ए हजुर हजुर हजुर, भन्नुहोस् त हजुरको जिज्ञासा के छ होला? सर मैले चाहिँ होइन, आइएम चाहिँ लङ टाइमदेखि, अहिलेभन्दा चार पाँच वर्षदेखि नै चलाइरहेको थिएँ होइन, आइएम गरिरहेको थिएँ। डिसीमा चाहिँ भर्खरै मलाई अहिले दुई चार महिना, चार पाँच महिना जति भयो लगभग, बट यहीमा मलाई डिसीओ एजेन्ट लिन लागि चाहिँ अलिकति थियो सर, यसको लागि केही छ? अहिले भर्खर एकजना मित्रले छविलालजी सायदले भनेर सोध्नु भएको थियो, उहाँलाई मैले प्रश्नको उत्तर दिएको थिएँ, तपाईँलाई पनि त्यही नै हो प्रश्नको उत्तर। अब लिन चाहिँ पाइयो, मजाले लिन सक्नुहुन्छ सर, अब यसको एकचोटि फेरि मेन प्रब्लम यो हो कि सर, हेर्नु होला हैन, मेन प्रब्लम यो हो कि सर, केवाईसी को हो के मेन? अब त्यही त मैले भने, केवाईसी को लागि चाहिँ अब यस्तो हुन्छ कि सर, अब हामीले के पनि गरिरहन्छौँ भने हामी बिजनेस पनि गर्न खोज्छौँ, तर बिजनेस दर्तामा पनि जान मिल्दैन, अब नेपाल जस्तो होइन कि चलाइहालौँ भन्न मिल्दैन होइन, भोलि बिहान तपाईँलाई इन्कम ट्याक्स डिपार्टमेन्टबाट अथवा कतैबाट समस्या पऱ्यो भने तपाईँले कमाएको भन्दा तिन गुणा बढी तिर्नुपर्ने हुन्छ, अनि त्यो समस्या हजुरहरूले, हामी चाहन्छौँ कि त्यो समस्या हजुरहरूले भोग्न नपरोस्, ए म त डिसिएबाट काम गरिरहेको थिएँ, यस्तो यस्तो भयो, मलाई यति समस्या पऱ्यो भन्ने खालको, त्यो समस्या नआओस् भनेर तपाईँलाई बार बार हामीलाई फाइदा हुने कुरामा पनि तपाईँहरूलाई यसो नगर्नुहोस् है भनेर भनिरहेको हुन्छौँ, सचेत गराइरहेको हुन्छौँ, हामीलाई आज कमाएर तपाईँहरूलाई दुःख दिएर भोलि जानु छैन, किनकि हजुरहरूलाई जे समस्या हो त्यो हामीले जानेको कुरा त हजुरहरूलाई सेयर गर्नु पऱ्यो नि त होइन र हो, त्यस कारण तपाईँको सेभिङ अकाउन्टमा ब्याङ्किङ अकाउन्टमा समस्या नआओस् भनेर मात्रै हो। अब आइएमईको एजेन्ट थिए हो कि के भन्नुभएको थियो त अलि अगाडि सुरुमा तपाईँले? पहिला चाहिँ एजेन्ट चाहिँ एजेन्ट नै थिए, तिनीहरू त्यो छोडिसके त सायद क्रोमदेखि नै थिए, दुईटै व्यक्ति एकदम विश्वासिलो हुनुपर्ने अवस्था आएको छ कि,
हिजोको दिनहरूमा अनलाइनको थ्रुबाट पनि केवाइसी भयो कतिपय क्रमहरू, त्यसमा चाहिँ त्यस त्यो सर्भिसको मिसयुज गरे, धेरैले मिसयुज भएको कारणले चाहिँ अहिले एकदम स्ट्रिक्टली गरिरहेको छ। अब तपाईँ नै अब तपाईँ केवाइसी गरिदिने व्यक्ति हो र केवाइसी गराउने व्यक्ति, अब तपाईँ विश्वासिलो चाहिँ हामीलाई, तपाईँ चाहिँ एकदम विश्वासिलो हुनु पऱ्यो। भोलि बिहान मैले ल लोकेश विष्टलाई भेट्न जान्छु है, म लोकेश विष्टको अफिसमा भिजिट गर्न जान्छु भनेर ब्याङ्कले भन्यो भने ल हुन्छ जानुहोस् भन्दाखेरि त ब्याङ्कमा तपाईँ त्यहाँ एजेन्टमा लोकेसनमा त हुनुहुन्न, अथवा तपाईँको अफिस छैन, अफिस नभएपछि त अब आफू कहाँ गइन्छ, काममा जाने कुराहरू हुन्छ, त्यो केसमा चाहिँ अलिकति समस्याहरू आउन सक्छ भन्ने कुरा मात्रै हो। र त्यो केवाइसीको लागि चाहिँ त्यस्तो समस्या छ भने अब पर्सनली कन्ट्याक्ट गर्नु होला, त्यसको लागि अब हामीले कसरी गर्न सकिन्छ त्यसको म्यानेजमेन्ट मिलाउँला नि है। त्यो केवाईसीको ब्यानरहरू पनि मसँग सबै छ। ए हजुर, त्यो ब्यानर छ भने त गर्न सक्नुभयो त सर, अनि के समस्या छैन त? ठिक छ, ब्यानरहरू छ भने गर्न सकियो। केवाईसीको जुन पछाडि गर्ने ब्यानर छ, त्यो पछाडि फोटो खिच्नुपर्छ, सायद तपाईँलाई त्यसको बारेमा जानकारी छ होला। डिसेवाबाट गर्न सकिन्छ। मैले पहिला मैले त्यो क्रोमदेखि लिङ्कदेखि मैले पहिला पनि गरेको थिएँ, तर डिसेवाको चाहिँ छैन, म त्यो क्रोमदेखि किनेर डिसेवाबाट पनि तपाईँ लगइन गर्न सक्नुहुन्छ। डिसेवाबाट पनि क्रोमबाट dsewa.com लगइन गर्न पनि सक्छ। डिसेवाको आफ्नो एप्लिकेसन पनि छ, वेबसाइट पनि छ, तपाईँले वेबसाइटबाट केवाइसी गर्न सक्नुहुन्छ। डिसेवाको चाहिँ आइएमईको केवाइसी, अब त्यसको लागि तपाईँलाई यताबाट एक्टिभेट गरिदिनु पर्ने हुन्छ। हामीले तपाईँले पर्सनल नम्बरहरू वाट्सएपमा म्यासेज गर्नु होला, हामीले गरिदिन्छौँ है। सेवाको तपाईँसँग कुन त्यो भएको ब्यानरको फोटो पठाउनु होला, एमएको ब्यानर छ भने पनि के भएपछि भइहाल्छ, नभए हामी पनि तपाईँहरूलाई डिजाइन गरेर बनाउँछ, त्यसलाई प्रिन्ट गरेर तपाईँले राख्न सकिन्छ। मेरो एड्रेस लिमिट सेवाको ब्यानर के सेवा एड्रेस लिमिट एभरेस्ट रेमिटको त्यो ब्यानरले हुँदैन, म एउटा ब्यानर तपाईँहरूलाई म पठाइदिन्छु, त्यो ब्यानर चाहिँ प्रिन्ट गरेर तपाईँले गर्नुपर्ने हुन्छ। तर अब त्यो हेर्नुपर्ने हुन्छ, ठ्याक्कै मैले तपाईँलाई अहिले नै गर्नै मिल्छ भनेर भन्न सक्दिनँ। तपाईँको स्ट्याटस के छ, सिएसबी कोड जेनेरेट भएको छ कि छैन, यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो हेरिसकेपछि मिल्छ भने त हजुरलाई मिल्छ भन्थ्यो होला, अब यस्तो छ मिल्दै नमिल्ने भन्ने कुरा त हुँदैन, अब कसरी मिल्छ भन्ने, अब कसरी चाहिँ भरपर्दो गर्न सकिन्छ, कसरी विश्वासिलो गर्न सकिन्छ भन्ने कुरा मात्रै रहन्छ है। धन्यवाद प्रश्नको लागि। अन्य मित्रहरूले केही भन्न खोज्नु भएको छ भने अवश्य पनि आफ्नो प्रश्न। हजुर सर, मेरो त्यो पर्व आयोगको केवाईसी भएको छ नि, त्यो गर्न मिल्छ सर? राजेन्द्र कार्कीजी। हजुर हजुर सर, तपाईँको केवाईसी गर्न मिल्छ। केवाईसी गर्नको लागि, पर्वको केवाईसी गर्नको लागि तपाईँले नियर बाई एजेन्टलाई भिजिट गर्नुपर्ने हुन्छ, एजेन्ट भएको ठाउँमा जानुपर्ने। कुन ठाउँबाट बोल्दै हुन्छ हजुर? म तमिलनाडु सर, यो तमिलनाडु चेन्नईबाट। चेन्नई कुन ठाउँमा हुनुहुन्छ भन्नुहोस् त ठ्याक्कै। चेन्नई भन्दा पनि कार्यकाल हो सर, चेन्नईबाट धेरै टाढा छौँ, चेन्नई नजिक पर्छ यसको। हो कुन ठाउँ भन्नु न ठ्याक्कै? पाण्डिचेरी। पाण्डिचेरी हजुर। ए पाण्डिचेरीमा नि हाम्रो एजेन्टहरू हुनुहुन्छ होइन, अब तपाईँले फाइन्ड एजेन्टमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईँको नजिकमा भएको एजेन्टहरू हुनुहुन्छ हजुर, उहाँहरूलाई एकचोटि कन्ट्याक्ट गर्नु, उहाँसँग डिभाइस छ कि छैन कुरा गरेर चाहिँ गर्न सक्नुहुन्छ है। त्यहाँबाट हजुरले गर्नु मिल्दैन सर डाइरेक्ट? तपाईँको फिङ्गर प्रिन्ट लगाउनु पर्ने हुन्छ सर, बायोमेट्रिक लगाउनु पर्ने हुन्छ, त्यही भएर त्यो बायोमेट्रिक लगाउन मिल्न त मिल्छ, अब बायोमेट्रिक तपाईँले लगाउनु पऱ्यो नि, अब फोनबाट लगाउनु मिलेन बायोमेट्रिक, फिङ्गर प्रिन्ट होइन थम्ब प्रिन्ट लगाउनु पर्ने हुन्छ, त्यही भएर मिल्दैन। हजुरहरूले यसो तपाईँले अर्को के गर्न सक्नुहुन्छ भने, डिसेवाको एजेन्ट लिनु भएको छ भने, डिभाइस किन्नु भएको छैन भने, मोबाइल दोकानहरूमा मन्त्रा MFS 100 होइन त्यो डिभाइस भएको ठाउँमा गएर भन्नुभयो भने नि हामीले यताबाट तपाईँलाई ट्रेनिङ दिन्छौँ, सिकाइदिन्छौँ, अनि त्यही अनुसार आफै पनि गर्न सक्नुहुन्छ। तर तपाईँसँग डिभाइस चाहिँ हुनु पऱ्यो, त्यति कुरा, डिभाइस छ भने मजाले केवाइसी गर्न सक्नुहुन्छ है। आइएमको त छ सर, म डिसेवा धेरै युज गरिरहेको छु, मैले 5-6 वर्ष भयो डिसेवा युज गर्नु भयो। ठिक छ, त्यसको पर्व पनि गर्न सकिन्छ, अझ सजिलो पनि छ पर्वको केवाइसी गर्न, तर तपाईँसँग एउटा डिभाइस चाहिँ हुनुपर्ने हुन्छ कि, त्यति कुरा। धन्यवाद। त्यो डिभाइस किन्नुभयो भने गर्न सकिन्छ। हजुर हस्, धन्यवाद। अन्य मित्रहरू केही प्रश्न छ भने अवश्य राख्नु होला है। हेलो, चल्नुको कारण ल्यापटपबाट चल्दैन। के चल्दैन ल्यापटपबाट? डिसेवा चल्दैन। किन नचल्नु? ल्यापटपबाट तपाईँले dsewa.com लगइन गर्नुहोस्, मजाले चल्छ ल्यापटपबाट। अनि त्यो जिमेल आइडी भेरिफाई छैन मेरो,
जिमेल आइडी भेरिफाई गर्नुपर्छ कि मोबाइल नम्बरबाट नै? त्यस्तो जरुरी पर्दैन, जिमेल आइडी भेरिफाई नै गर्नुपर्छ भन्ने कुरा हुँदैन, तर भेरिफाई गर्नुभयो भने चाहिँ तपाईँहरूलाई इमेलहरू नोटिफिकेसनहरू आउँछ होइन इमेलमा, त्यति मात्र कुरा हो। जिमेल आइडी तपाईँले जस्तै यहाँबाट डिसेवाबाट सेन्ड गर्नु, सेन्ड गरिसकेपछि इनबक्समा हुन्छ कहिले कसो, इनबक्समा भएन भने पनि स्प्याममा गएर सेभ भएको हुन्छ, त्यहाँ स्प्याममा चेक गर्नुभयो भने स्प्याममा गएर त्यहाँ इमेलमा एउटा लिङ्क आएको हुन्छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले भेरिफाई गरिदिनु भयो भने अटोमेटिक भेरिफाई हुन्छ, हजुरहरूले आफै गर्ने त्यो हामीले भन्दा। ओके सुरेशजी धन्यवाद प्रश्नको लागि। अन्य मित्रहरूलाई केही जिज्ञासा प्रश्नहरू केही छ भने अवश्य पनि बोल्नु होला। सायद तपाईँहरूको जिज्ञासा धेरै ठुलो छैन, जिज्ञासाहरू बुझिसक्नु भयो होला हजुरहरूले। इमेल कसरी चेन्ज गर्ने हो हजुर सर? इमेल चेन्ज कसरी गर्न सकिन्छ डिसेमा? इमेल चेन्ज तपाईँहरूले त्यताबाट गर्न सक्नुहुन्न, कस्टमर केयरमा तपाईँले मेसेज गरिदिनु होला, हामी चेन्ज गरिदिन्छौँ है यताबाट। हजुर सर, मेरो अर्को जिमेल लगइन भएको छ यसमा डिसेवामा, ठिक भेरिफाई यो अनभेरिफाई जिमेल अहिले लगइन भएको छ, पहिले चाहिँ अर्को जिमेल भेरिफाई गरे, ठिक छ त्यसलाई हामी चेन्ज गरिदिन सक्छौँ, केही फरक पर्दैन। हस् सर धन्यवाद। हस् धन्यवाद कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण मित्रहरूलाई, र कसै मित्रले केही भन्ने प्रश्न छ भन्ने भन्नु होला। हेलो नमस्कार सर। नमस्ते बालकृष्णजी, एकदम हजुरहरूको केही प्रश्न राख्न खोज्नु भएको छ बालकृष्णजीले? नै केही छैन सर, ठिकै छ सर। हस् हस् ल, सम्पूर्ण मित्रहरूलाई रक्षाबन्धन तथा जाने पूर्णिमाको शुभकामना, र हामी यसै गरी समय समयमा मिटिङ गरिरहने नै छौँ, तपाईँहरूले नजानेको प्रश्नहरू सोध्न सक्नुहुन्छ होइन, नभए भिडियो पनि हामीले युट्युबमा अपलोड गरिसकेपछि हेर्न सक्नुहुन्छ, कमेन्ट्स गर्न सक्नुहुन्छ, हजुरहरूलाई अझ सहज वान टु वान कुरा गर्न पनि सकियोस् भनेर मैले समय समयमा मिटिङ राख्ने गर्छु, र च्यानलको लिङ्कहरूलाई धेरैलाई सेयर गर्नुहोला भन्दै आजको यस कार्यक्रमबाट म नरेश भट्टै पनि बिदा हुन्छु, फेरि अर्को मिटिङमा हामी भेट हुने बाचा गर्दै धन्यवाद।